हजुरहरूलाई यो दशैंमा पक्कु खान मन छ तर हजुरहरूलाई पकाउन आउँदैन, पकाउँदा पनि भित्रसम्म नपाक्ने यस्तो समस्या हुन्छ भने यो भिडियो हजुरहरूको लागि। म आज हजुरहरूलाई एकदमै सरल र सजिलो ढङ्गमा पक्कु पकाउने रेसिपी सेयर गर्न गइरहेकी छु। सम्पूर्णमा नमस्कार। सधैँ चाहिँ आज मैले हजुरहरूको सामु फेरि केही नयाँ कुराको रेसिपी सेयर गर्न गइरहेकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आश राखेकी छु। आउँदै गरेको विजय दशमीको उपलक्ष्यमा टेस्ट एराउन्ड फ्यामिलीको तर्फबाट हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्स्क्राइब गर्न नबिर्सिनु होला। टेस्ट एराउन्ड फ्यामिलीमा अहिले सब्स्क्राइब गर्नु भएकाले भन्दा गर्नु नभएकाले धेरै भिडियो हेर्नुहुने भएकोले हजुरहरूले प्लिज भिडियो हेर्दा एक सब्स्क्राइब अवश्य गरिदिनु होला। हेर्नुस् त, पक्कु बनाउनको लागि मैले यहाँ 1 किलो खसीको मासु लिएकी छु। अब म मासु म्यारिनेट गर्नतर्फ लाग्छु। मैले यहाँ मेरो आवश्यकता अनुसार बेसार एड गरेकी छु, साथै जिरा धनियाको पाउडर, थोरै मिट मसला, स्वाद अनुसार नुन, स्वाद अनुसार चिल्ली फ्लेक्स, थोरै ब्ल्याक पेपर, थोरै रातो धुलो खोर्सानी, काँचो तोरीको तेल। हजुरहरूले तेल चाहिँ तोरीको नै हाल्नु होला र अन्त्यमा अदुवा लसुनको पेस्ट एड गरेकी छु। अब म सम्पूर्ण मसलाहरूलाई राम्रोसँग मिक्स गर्छु। मासुमा मसला हजुरहरूले जति धेरै बेरसम्म मिक्स गर्नुहुन्छ त्यति नै पक्कु राम्रो हुनेछ। यसलाई मैले लगभग 15 मिनटसम्म राम्रोसँग मिक्स गरेकी छु। हजुरहरूलाई दशैं कतिको आउँदैछ कमेन्ट मार्फत अवश्य बताउनु होला। अब म यसलाई म्यारिनेट हुनको लागि लगभग 4 देखि 5 घण्टा छोपेर राख्छु। मैले चाहिँ यहाँ पक्कु बनाउनको लागि किटको कसौरीमा माटो लगाउँदैछु। मैले पक्कु दाउराको चुलोमा बनाउने भएकोले मैले यहाँ आगो बाल्दैछु। मलाई चाहिँ दाउरामा पकाएको खानेकुराहरू एकदमै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट गर्नु होला। आगो पनि राम्रोसँग बलिसक्यो र मैले यहाँ किटको कसौरी पनि बसाइसकेकी छु। हजुरहरूलाई चाहिँ खसीको पक्कु कतिको मिठो लाग्छ? मलाई चाहिँ असाध्यै मिठो लाग्छ। मन पर्नेहरूले अवश्य कमेन्ट गर्नु होला। आगो मजाले बलेको हुनाले हाम्रो कसौडी पनि राम्रोसँग तातिसक्यो। अब म कसौडीमा थोरै तेल हाल्छु। मैले यहाँ 2टा तेजपत्ता, ल्वाङ र मरिच, अलैँची, जाइदानो र कडी पत्ता लिएकी छु। अब म यसलाई तातिरहेको तेलमा एड गर्छु। अघि म्यारिनेट गर्न छोडेको मासु 5 घण्टा पछाडि हेर्दा यस्तो भएको छ। यो मासुमा चाहिँ सबैतिर राम्रोसँग मसला लागिसकेको छ। मैले यहाँ 3 पोटी लसुन लिएकी छु। गरम मसला पनि राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा मासु एड गर्दैछु। हजुरहरूले लसुनको पोटी नै एड गर्नुभयो भने चाहिँ पछि पाकिसकेपछि एकदमै मिठो हुनेछ। मासु राखिसकेपछि अब म यसलाई एकैछिन राम्रोसँग चलाउँछु। पक्कु बनाउँदाखेरि चाहिँ हामी पानी एड गर्ने छैनौँ। पक्कु बनाउँदा टमाटर, प्याज केही पनि एड गर्ने छैनौँ। मैले यसलाई लगभग 10 देखि 15 मिनटसम्म राम्रोसँग नछोपी चलाएर पकाएकी छु। पक्कु बनाउँदा अलिअलि मासुबाट पानी आउनु स्वाभाविक मानिन्छ। मासुबाट पानी निस्किएर सुकिसकेपछि मात्र हामी यसलाई छोपेर पकाउँछौँ। हेर्नुस् त, मासुबाट पानी निस्किओरी सुकिसकेको छ। यदि हजुरहरू ग्यासमा पक्कु पकाउँदै हुनुहुन्छ भने यति बेला हजुरहरूको ग्यास एकदमै लो टु मिडियम फ्लेममा हुनुपर्नेछ। यसलाई चाहिँ अब हामी 10 मिनट छोप्दै पकाउँदै गर्नेछौँ। पक्कुलाई हजुरहरूले भुटेको चिउरा अथवा खानासँग पनि सर्भ गर्न सक्नुहुनेछ। पक्कु बनाउने चाहिँ सबैको आफ्नो आफ्नै तरिका हुन्छ। यो चाहिँ मैले आफ्नै तरिकाले बनाएकी छु। हजुरहरूलाई पक्कु बनाउने अरू कुनै नयाँ रेसिपी थाहा छ भने हजुरहरूले पनि सेयर गर्न सक्नुहुनेछ। हजुरहरूलाई थाहा छैन होला, पक्कु कराईमा पकाएको भन्दा कसौडीमा पकाएको एकदमै मिठो हुन्छ। त्यसैले हजुरहरूले पक्कु पकाउँदा पनि कसौडीमै पकाउनु होला। हजुरहरू पनि यसरी नै पक्कु पकाएर अवश्य ट्राई गर्नु होला। हेर्नुस् त, मासुको कलर चेन्ज हुन थालिसकेको छ। अब म यसलाई राम्रोसँग चलाउँछु।
पक्कु पकाउनको लागि चाहिँ लगभग 1.5 देखि 2 घण्टासम्म लाग्छ। पक्कु यतिको पाक्दा हाम्रो घरमा पक्कुको मगमग बास्ना आइरहेको थियो। एकैछिन राम्रोसँग चलाइसकेपछि मैले यसलाई फेरि छोपेकी छु। दशैं स्पेशल अथवा हजुरहरूलाई कुनै पनि खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट मार्फत अवश्य बताउनु होला। म हजुरहरूको कमेन्ट हेरी हजुरहरूको रिक्वेस्ट एक्सेप्ट गर्नेछु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको एक सब्सक्राइब पनि मलाई अरू भिडियो बनाउनको लागि प्रेरणा बन्नेछ। लगभग 2 घण्टा पकाइसकेपछि पक्कु रेडी भएको छ। अब म यसलाई आगोबाट निकाल्छु। हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने पक्कु पाकेर रेडी भइसकेको छ। मैले यहाँ पक्कुको माथिबाट धनिया पनि एड गरेकी छु। हजुरहरूले पनि एड गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हजुरहरू सम्पूर्णलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्।